अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू-राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी विश्वको पछिल्लो घटनाक्रम र नेपालको आन्तरिक राजनीतिभित्र विकास भइरहेको घटनाक्रम लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। विश्वको राजनीतिक घटनाक्रम नयाँ कोणबाट विकास भइरहेको देखिन्छ। ताइवानको राष्ट्रपतिमा चीन विरोधी र अमेरिका समर्थित राष्ट्रपति निर्वाचित भएका छन्। यो निर्वाचनलाई कसरी हेर्न सकिन्छ? यो निर्वाचन पश्चात चीन र अमेरिकाको सम्बन्ध अब कसरी अनुमान गर्न सकिन्छ? यसलाई मैले दुईटा कोणबाट हेर्छु। जस्तो यो अहिले जो प्रजातन्त्र भनेर विश्वभरि प्रयोग भएको छ, यो वास्तवमा अल्पसङ्ख्यक मानिसहरूको शासन हो। यसले बहुमत चाहिँ तपाईँको मानिसहरूको प्रतिनिधित्व गर्दैन। जस्तो नेपालमा पुष्पकमल चाहिँ प्रधानमन्त्री छन्। अब उनको जनमत भन्नाले टोटल जति भोट पाएका छन् त्यसको प्रतिशत हेर्ने हो भने यो कुनै प्रजातन्त्र होइन। ताइवानलाई पनि दुई नजरबाट हेरिएको छ विश्वभरि अहिले। अब बाहिर प्रत्यक्ष रूपमा हेर्दाखेरि चीन विरोधी अथवा ताइवान एउटा स्वतन्त्र देश बनाउने पक्षको मान्छेले राष्ट्रपति पद चुनाव जिते। तर जनमतको जो चाहिँ तपाईँको त्यो हेर्दाखेरि उनको मत चाहिँ 40% मात्रै छ। खसेको मतको 40% छ। 60% मत एक चीन नीतिको पक्षमा रहेका दुईटा पार्टीको पक्षमा छ र एउटा तेस्रो पार्टीको जबरजस्त उदय भएको छ अहिले कोमिन्ताङ छोडेर। अब यसले के देखाउँछ भन्छ भने अब तात्कालिक रूपमा एउटा अलिकति जटिल मुद्दा त बन्यो। जस्तो पश्चिमाहरूको निम्ति, अमेरिकनहरूको निम्ति खेल्नको निम्ति राष्ट्रपति नै उनको चाहिँ मान्छेले जितेपछि खेल्नको निम्ति आधार त बन्यो। तर मलाई लाग्छ जनमत हेर्नु भने त्यो सजिलो छैन। किन जनमत त्यसको विरुद्धमा देखा परिसकेपछि अमेरिकनहरूले भड्काउन खोजे पनि त्यो सजिलो मैले देख्दिनँ। किन भन्छ भने पहिलो कुरो त जनमत छैन, बहुमत जनमत छैन। दोस्रो कुरो व्यवस्थापिकामा पनि त्यो पार्टी अल्पमतमा छ। जो डिपिपी जसले राष्ट्रपति जित्यो, व्यवस्थापिकाभित्र पनि त्यो अल्पमतमै छ, बहुमतमा त्यो पुग्न सकेन। र अहिले यो चुनावपछि अमेरिकनहरूको एउटा प्रतिनिधिमण्डल ताइवान आउने भन्ने घोषणा गरेको छ, समाचारमा आएको छ र चीनले त्यसको विरोध गरेर अब ताइवानलाई बढी गिज्वल्न खोज्ने भनेको अब त्यो युद्ध हो। उसले प्रश्न भनेको छ हिजो मात्रै ग्लोबल टाइम्समा त्यो समाचार पत्रका पूर्व प्रधान सम्पादकको एउटा अन्तर्वार्ता छ, भिडियो अन्तर्वार्ता छ। उनले भनेका छन् अब ताइवानको मुद्दामा खेल्ने भनेको अब युद्ध हो। चीन युद्धबाट बिल्कुलै पछि हट्ने छैन, त्यसको निम्ति चीन तयार छ हैन। उनीहरूले चाहिँ त्यो प्रष्ट रूपमा भनिसकेका छन्। त्यसले हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने ताइवानमा सार त जनमतको कोणबाट हेर्ने हो भने ताइवानमा अमेरिकनहरूले हारेका छन् र त्यसलाई गिजोल्न अब चाहिँ सजिलो छैन। र एक त चाहिँ तपाईँको जस्तो मध्यपूर्व भयो अथवा पूर्वी युरोप भयो, सबैतिर चाहिँ अमेरिकनहरू फस्दै पनि गएका छन्। अहिले हुतीसँग लडाइँ सुरु भएको छ। यो सबैले गर्दाखेरि एउटा चाहिँ इन्गेज हुने हैन, अरूलाई चाहिँ तपाईँको चीनका विरुद्धमा उतार्ने, खडा गर्ने, जस्तो फिलिपिन्सलाई प्रयोग गर्न खोजिरहेछ। यो सबै चिजको निम्ति अमेरिकनहरूले कोसिस त गर्छन्, तर उनीहरू ताइवान मुद्दामा अब सफल हुने सम्भावना मैले देख्दिनँ। एक र अर्को जस्तो 1992मा एउटा सम्झौता भएको छ। त्यो बेलाको ताइवानी सरकार र चीन सरकारका बिचमा एक देश दुई व्यवस्था प्रणाली, जस्तो हङकङलाई जुन ढङ्गले उनीहरूले चलाए त्यही मोडेलमा चाहिँ चलाउने भनेर सहमति भएको छ। 1992मै सहमति भएको हो। चीनले त्यही अडान राखेको छ। त्यसमा खाली विमति के थियो भन्छ भने चीन कलाई मान्ने। हजुर हजुर। जस्तो ताइवान पक्षले मूल चीन हामी हौँ, त्यसकारणले अब जो ठुलो मुख्य अहिले हामी चीन भनी बुझ्छौँ त्यो चाहिँ हाम्रो हिस्सा अन्तर्गत आएर एक देश दुई प्रणालीको व्याख्यामा जानुपर्छ भनी उनको अडान भयो। मुख्य भूमि चीनले त्यो मानेन। विवाद यति मात्रै हो, नत्र चाहिँ एक चीन भन्ने कुरामा 92मै यिनको बिचमा सहमति भएको हो। त्यसलाई अमेरिकनहरूले
यथाशक्य गिजोल्न खोजिरहेछन् र उनको फसाउने रणनीति कहाँ देखिन्छ भन्छ भने जस्तो अहिले ताइवानको चुनावपछि पनि चीनले धम्की दिएपछि अमेरिकन राष्ट्रपति बोलेका छन् हामीले ताइवानको स्वतन्त्रतालाई मान्यता दिँदैनौँ भनेर अहिले पनि बोले यो चुनावपछि र अमेरिका चीनसँग सिधै जोखिम बोल्ने पक्षमा छैन। उसको रणनीति के देखिन्छ भन्छ भने डीपीपीलाई उकासेर जस्तो युक्रेनलाई जस्तो बनायो त्यही ढङ्गले चीनलाई युद्धमा फसाउने अमेरिकनको त्यो रणनीति देखिन्छ। मलाई लाग्छ अब त्यो मैले सम्भव देख्दिनँ र विश्वको चाहिँ तपाईँको मानसिकता हेर्ने हो भने यो पछिल्लो जस्तो अस्ति 3 दिन अगाडि एसिया दक्षिण प्रशान्त क्षेत्रको एउटा नाउरू भन्ने देश छ, सानो होइन, ओसेनिया क्षेत्रको एउटा देश छ, उसले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चीनलाई मान्यता दियो भनेपछि ताइवानलाई मान्यता दिने देशहरूको सङ्ख्या अब 1 दर्जन पनि छैन, सबैले छोड्दै गएका छन्। यो हेर्ने हो भने अमेरिकाले ताइवानमा धेरै ठुलो खेल खेल्न सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। अब अमेरिकाको भूमिका हेर्ने हो भने चीनलाई जसरी भए पनि युद्धमा हाल्ने र उनको गतिविधि हामी ताइवान स्वतन्त्र राष्ट्रको पक्षमा छैनौँ भनेर त भनिरहेको छ, तर उसको गतिविधि हेर्ने हो भने चीनलाई जसरी भए पनि युद्धमा हाल्ने पछिल्लो समय अब चिनिया राष्ट्रपति सी जिनपिङले पनि ताइवानको सम्बन्धमा बल प्रयोग गरेरै भए पनि हामी ताइवान चीनमा गाप्छौँ भन्ने खालको चिनिया राष्ट्रपतिले बोलेका छन्। के देखिन्छ ताइवान अहिले जुन अवस्थामा छ त्यही अवस्थामा रहन्छ कि चीनले बल प्रयोग गरेर नै त्यसको दीर्घकालीन समाधानको लागि चीनले बल प्रयोग गरेरै चीनमै हाल्छ ताइवानलाई? अब यस्तो हुन्छ जस्तो ताइवानको केस मात्रै होइन, विश्वका यस्ता धेरै जो विवादास्पद केसहरू छन् नि, अब विश्वको भूराजनीति हेर्ने हो भने अब यिनीहरू तत्काल नटुङ्गिकन मैले उपाय देख्दिनँ। किन विश्वको ध्रुवीकरण कतातिर गयो भन्छ भने वारपारको दिशामा गइसक्यो। पश्चिम भर्सेस चाहिँ तपाईँको अर्को शक्ति है, जस्तो सिनो रसियन शक्ति अथवा चाहिँ तपाईँको यसको वरिपरि जोडिएको अफ्रिका, ल्याटिन अमेरिका, यी सबै ठाउँमा जति पनि विवादास्पद मुद्दाहरू छन्, यो मुद्दाहरू हिजो जुन सोचमा जति समयभित्र हल गर्ने भनी सोचेका थिए त्यो समयसम्म चाहिँ अब जान सक्ने सम्भावना मैले देख्दिनँ। जस्तो चाहिँ तपाईँको इजरायल र फिलिस्तिन अब युद्ध सुरु भयो होइन, किन भन्छ भने दुई राज्य समाधान इजरायली राज्य र फिलिस्तिन राज्य भन्न थालेको 1948बाट हो। तर अब त्यो नटुङ्ग्याउने हो भने त्यो युद्ध कहाँ गयो त भन्छ भने त्यो नटुङ्गिकन अब त्यो युद्ध रोकिन्न, त्यो युद्ध अब रोकिन्न, भूराजनीति त्यहाँ गयो दुनियाँको र त्यो चाहिँ सहमतिमा टुङ्गिने सम्भावना पनि छैन। जस्तो इजरायलले आजका दिनसम्म प्यालेस्टाइन राज्यको अस्तित्व स्वीकार्य गरेका छैन र फिलिस्तिनहरू पनि होइन, जो चाहिँ फिलिस्तिनहरूको अत्यन्त ठुलो चाहिँ तपाईँको जनमत हो, त्यसले पनि इजरायल राज्यको अस्तित्व स्वीकार्य गरेको छैन इरानसहित। भनेपछि एकले अर्काको अस्तित्व स्वीकार नगरिरहेको अवस्था, यही बिचमा युद्ध सुरु भएको छ। युद्ध कस्तो बेला भएको छ त भन्छ भने विश्वभरि चाहिँ तपाईँको वार कि पारको चाहिँ तपाईँको लडाइँ सुरु भयो होइन, सबै महादेशमा फैलियो। अब यो अवस्थामा यो बेला कस्तो छ भन्छ भने कुनै मध्यस्थकर्ता शक्ति पनि विश्वमा रहेन। अब महायुद्ध हुने सम्भावना अब कहाँ बढ्यो भन्छ भने राष्ट्रसङ्घ पनि मरिसक्यो, ऊ केही गर्न सक्ने हालतमा छैन र जो ठुला शक्ति भन्ने हुन् सबै युद्धमा छन् र यिनलाई मिलाउन सक्ने ताकत भएको अरू तेस्रो पक्ष पनि रहेन। भनेपछि युद्ध रोकिने कुनै पनि सम्भावना छैन, न वार्ता न सहमति। र ताइवानको केस कहाँ गयो अहिले भन्छ भने यो वार कि पारको भूराजनीतिमा ताइवानलाई छिट्टै एकीकरण नगर्ने हो भने त्यसले चाहिँ चीनलाई अप्ठ्यारोमा पार्न सक्छ होइन, किन डुब्दो शक्तिले पनि त अन्तिम बेलासम्म कोसिस त गर्छ। जस्तो पश्चिमी शक्ति जो चाहिँ तपाईँको डुबिरहेछ त्यसले आफ्नो बचाउको निम्ति चाहिँ अन्तिम कोसिस त गर्छ। त्यसकारणले जस्तो अमेरिकनहरू पनि अन्तिम शक्ति लगाएर चाहिँ कहाँ कसरी भट्काउने भनी लागिरहेछन् र अमेरिकनहरूको रणनीतिलाई हेरेर अर्को शक्ति पनि आफूसँग जोडिएका समस्याहरू छिटोभन्दा छिटो कसरी हल गर्ने भन्नेतिर लागिरहेछन्। जस्तो योभन्दा पहिले धेरैको अनुमान के थियो भन्छ भने सन् 2027सम्म चीनले चाहिँ ताइवानलाई एकीकरण गरिसक्छ भन्ने चाहिँ मानिसहरूको बुझाइ थियो, चिनियाहरूको सङ्केत त्यस्तो देखिन्थ्यो। हजुर। तर मलाई अब त्यस्तो लाग्दैन। सन् 2025 भित्रै होइन, जस्तो यो विश्वको समग्र जो ध्रुवीकरण छ त्यो वार कि पारको चाहिँ बिन्दुमा पुग्नुभन्दा अगाडि नै चीनले ताइवान एकीकरण गरिसक्नुपर्छ, गर्छ भन्ने मलाई लाग्छ। होइन भने चीन चाहिँ अप्ठ्यारो ठाउँमा पक्छ, सायद उनीहरूले त्यो बुझेका होलान् र त्यही कारणले यो पछिल्लो समयमा
उनले युद्धको बारम्बार धम्की दिएका छन् खुलेरै। जस्तो सी जिनपिङले पनि धेरै पटक बोले। मैले भने हिजो मात्रै ग्लोबल टाइम्सका पूर्व प्रधान सम्पादकको एउटा भिडियो अन्तर्वार्ता पनि आछ हैन। चीन युद्धको निम्ति बिल्कुल तयार छ, तयारी अवस्थामा छ भन्ने हुनाले उनले सन्देश दिइरहेछन् 2002 वर्षभन्दा चाहिँ अगाडि यो केस चाहिँ जाँदैन भन्ने चाहिँ मलाई लाग्छ। अहिले विश्वका विभिन्न स्थानहरूमा युद्धका फ्रन्टहरू खुला भएका छन्, जताततै युद्ध भड्किएको देखिन्छ। यो पछिल्लो समय इरानले जसरी विभिन्न स्थानहरूमा आक्रमण गरिरहेको छ, यो पछिल्लो समय पाकिस्तानमा जुन मिसाइल प्रहार गर्यो, यसको सङ्केत चाहिँ के हो? यो घटना अब कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ? अब यसको सङ्केत एउटै हो। जस्तो अमेरिकनहरूको निम्ति अब एउटा सन्देश हो भन्ने लाग्छ मलाई। इरानले आफ्नो शक्ति देखाएको शक्ति परीक्षण हो र त्यो सबैको योजनामा त्यो शक्ति परीक्षण भएको छ। त्यसमा रुस पनि छ भन्छु मैले, र अप्रत्यक्ष रूपमा त्यसमा चीन पनि छ। किन अमेरिकनहरूलाई ठेगान लगाउनुको निम्ति एउटा शक्ति बाहिर आउनै पर्ने थियो हैन। जस्तो अहिले रुस र अमेरिकाको बिचमा युद्ध भयो वा चीन र अमेरिकाको बिचमा युद्ध भयो भने त्यो सिधै परमाणु युद्ध हुन्छ। त्यसकारणले त्यसबाट जोगिनुको निम्ति उनीहरूले इरानलाई अगाडि सारेका छन्। र इरान म पश्चिम एसियाको मात्रै भन्दैन, अहिले जस्तो मध्यपूर्वमा जो गतिविधि भइरहेछ नि, जस्तो लाल सागरमा हुथीले जो हमला सुरु गरेको छ अथवा हुथीको बचाउमा इरानले जो चाहिँ युद्धपोत त्यहाँ पठाएको छ, यो सबै हेर्ने हो भने इरान एउटा ठुलो महाशक्तिको रूपमा झनै चाहिँ महाशक्तिको स्तरमा इरान पुगिसकेको छ। जस्तो अस्ति इरानले इराकमाथि हमला गर्यो र मोसादको अड्डा उडायो। इजरायलको गुप्तचर संस्थाको जो इराकको कुर्दिस्तान क्षेत्र छ उत्तरतिर, त्यहाँ उसको इरान विरुद्ध चाहिँ सञ्चालन गरेको एउटा अड्डा थियो, त्यो अड्डा ध्वस्तै बनायो र अपुष्ट। यद्यपि इजरायलले प्रतिक्रिया केही दिएको छैन, तर चाहिँ बाहिर मिडियामा आएअनुसार मोसादका 10 जना एजेन्टहरू त्यहाँ मारिएका छन् र अमेरिकाको कन्सुलेट दूतावासको एरिया त्यो क्षेत्रको कुर्दिस्तान क्षेत्रको कन्सुलेट कार्यालयको नजिकै चाहिँ बम विस्फोट भएको छ र त्यहाँ धेरै क्षति भएको छ भन्ने समाचार आएका छन्। तर इजरायल वा अमेरिकाले यसको जवाब दिन सकिरहेका छैनन्, इरानलाई यसको जवाब दिन सकिरहेका छैनन्। यसको कारण एउटा कारण के हुन्छ भने इरानमाथि हात हाल्ने भनेको अब चाहिँ महायुद्धै हो, अरू केही पनि होइन। त्यसैले उनीहरू इरानमाथि सिधै हमला गर्न सक्ने हालतमा छैनन् एउटा। दोस्रो कुरो, इरानले हमला किन गर्यो त भन्छ भने उनीहरू आएपछि उनीहरूसँग भिड्ने तयारीमा इरानले गरिरहेको छ। त्यसकारणले गर्दाखेरि अब इरान अगाडि बढ्यो, म त्यसरी बुझ्छु। जस्तो पाकिस्तानमा पनि गर्यो, पाकिस्तानमा पनि अमेरिकनहरूले भन्छु मैले, त्यो बलुचिस्तान क्षेत्रमा चाहिँ त्यो आतङ्कवादी समूहहरू पृथकतावादीहरू जो पाकिस्तानबाट बलुचिस्तानलाई अलग्याउनुको निम्ति पनि गतिविधि गरिरहेका छन्, उनीहरूले इरानमाथि धेरै पटक हमला गरे। मान्छे मार्ने सिमाना जोडिएको छ, मान्छे मार्ने देखाएर धेरै काम गरे र त्यसको चाहिँ अड्डामाथि पनि इरानले हमला गर्यो। इराकमाथि गर्यो, इरानमा के अरे चाहिँ पाकिस्तानमाथि गर्यो, सिरियामाथि गर्यो। तर कहाँ गर्यो त भन्छ भने अमेरिकन, इजरायली र उनले परिचालन गरेका आतङ्कवादी समूहहरू हैन, जस्तो आइएसआई जस्ता समूहहरूको अड्डामाथि हमला गरेको छ। मलाई लाग्छ यो बढ्छ, अब यो बढ्छ र यो कुनै दिन गएर शक्ति राष्ट्रहरूकै बिचमा पनि मुठभेडमा त परिणत हुन्छ। त्यसकारणले अमेरिकनहरूले जुन अत्याचार हैन, जुन जबरजस्ती, जस्तो आज मात्रै पनि मैले बाइडेनको एउटा समाचार हेरेँ। बाइडेन हैन, उनको विदेश मन्त्री त्यो डाभोस सम्मेलन जो स्विजरल्यान्डमा भइरहेछ त्यहाँ बोलेको भन्ने एउटा समाचार आछ। विश्व जनमतले अमेरिकाको हस्तक्षेप अझ बढी खोजेको छ भनेर ब्लिङ्कन त्यहाँ बोलेको छ भने उनीहरूले हस्तक्षेप, अमेरिकन हस्तक्षेप अझ आवश्यक छ भनी बोलिरहेका छन्। भनेपछि यसको मतलब के हो भन्छ भने अब एउटा ठुलो मुठभेडको दिशातिर दुनियाँ गयो र तर एउटा उनको निम्ति दुर्भाग्य, पश्चिमाहरूको निम्ति दुर्भाग्य, उनले संसारलाई जसरी बुझेका थिए र आफ्ना विरोधीहरूलाई जसरी चाहिँ तपाईँको उनले चाहिँ अनुमान गरेका थिए त्यो स्थिति दुनियाँमा रहेन जो उनले आज देखिरहेका छन्। र म इरानको मात्रै कुरा गर्दैन, इरान त धेरै ठुलो शक्ति भयो। अहिले चाहिँ इजरायलका पूर्व प्रधानमन्त्री एकजनाको चाहिँ अन्तर्वार्ता आएको छ, सिआइएको चाहिँ पूर्व चाहिँ तपाईँको प्रमुखको एउटा चाहिँ प्रतिक्रिया आएको छ, अथवा इजरायलका थिङ्क ट्याङ्कहरूले भनिरहेका छन्। सबैको एउटा निष्कर्ष के छ भन्छ भने इजरायलले हमासलाई मटियामेट पार्न बिल्कुलै असम्भव छ। इजरायलले आफ्नो रणनीतिमाथि पुनर्विचार गर्नुपर्छ। माने उनीहरूले हमासलाई नै नसक्ने अवस्था छ भनेपछि इरान त धेरै ठुलो शक्ति हो
होइन, जसले हिजबुल्ला, हमास लगायत त्यो क्षेत्रका सारा शक्तिहरूलाई परिचालन गरेको छ, सहयोग गरिरहेको छ र ऊ आफैमा हतियारमा पनि जबरजस्त चाहिँ तपाईँको शक्ति हो। त्यसैले हमास र हुतीसँग भिड्नु परिरहेका एउटा अचम्मको स्थिति के छ भन्छ भने, जस्तो अहिले चाहिँ लाल सागरमा जो चाहिँ 10 देशको गठबन्धन भन्छन्, यद्यपि त्यसमा अमेरिकन र ब्रिटिस मात्रै छन्, लडिरहेका अरू देश छैनन्, त उनीहरूले एउटा हुथी भन्ने एउटा सामान्य चाहिँ सङ्गठन, एउटा विद्रोही सङ्गठनसँग लड्नको निम्ति यत्रो मोर्चा बनाउनु पर्ने अवस्था आयो। यो नै उनको चाहिँ तपाईँको पराजयको प्रमाण हो यो, होइन। जस्तो अमेरिकाले 10 देशको एलायन्स बनाएर पनि चाहिँ अब खुलेर आक्रमण गर्न नसक्नु भनेको के हो भन्छ भने, जस्तो इजरायलले हमाससँग नसक्नु र यो पछिल्लो समाचार हेर्ने हो भने जो जमिनी युद्ध थियो गाजामा, त्यो उत्तरी क्षेत्रबाट इजरायल फर्किएका समाचार आइरहेछन्। इजरायली सेनाहरू फर्किरहेछन्, किन भन्छ भने ठुलो नोक्सानी भयो र 1000 त तपाईँको ट्याङ्क मात्रै इजरायलका ध्वस्त भइसकेका समाचार आइरहेछन्। भनेपछि हमास र हुथी नै यिनको निम्ति भारी जब देखा परिरहेका छन् र यिनीसँग लड्नको निम्ति मैले त मेरो भाषामा भन्छु सिङ्गो पसीमा शक्ति, अथवा अर्को भाषामा भन्नु पनि सिङ्गो नेटोको शक्तिले जब भ्याइरहेको छैन भने यो सबै हेरिकन क्यालकुलेसन गरिकन इरानले हात हालेको हो र त्यो चुनौती हो, होइन। लड्ने इच्छा छ भने अगाडि आऊ, हामी तयार छौँ भन्ने दिएको सन्देश हो। अब यो सन्देशलाई रेस्पोन्स कसरी गर्छन् त्यो म भन्न सक्दिनँ। जस्तो उनीहरू अत्याधिक डराएका छन्, जस्तो मैले भने नि, इराकमा चाहिँ अमेरिकी कन्सुलेट कार्यालयमाथि हमला भयो, उसको प्रतिक्रिया आएको छैन र उसले चाहिँ अमेरिकाले मात्रै के भन्छ भने यो हतारमा गरिएको कारबाही हो, यो निन्दनीय छ, बस यति भनेको छ। यो हतारमा गरिएको कारबाही हो, यो निन्दनीय छ, अमेरिकाले त्यति भनेको छ। इजरायल त बोलेको छैन, किन बोलेपछि त प्रतिक्रिया दिनुपर्छ। त्यसकारणले थाहा नपाए जस्तो गरेर बसिएको छ, किन त्यो मजबुरी हो उनको। जस्तै इरानमाथि अमेरिकाले हात हाल्नु भने चीनमाथि, रुसमाथि हात हाल्नु हो। अब युद्ध धेरै ठाउँमा भड्किएको देखिन्छ। यता उत्तर कोरिया र दक्षिण कोरिया बीच पनि तनाव बढ्दै गएको छ। बाहिरबाट हेर्दाखेरि आजको दिनमा पनि अमेरिका चाहिँ शक्तिशाली भन्ने हिसाबले बुझ्छन्। अमेरिकाको अबको रणनीति, अमेरिका जसरी विश्वमा कमजोर अवस्थामा पुगेको छ, उसको सामना अबको रणनीति अलिकति नयाँ ढङ्गले जाला कि अथवा सजिलै तरिकाले हामी कमजोर भयौँ, अब हामी लड्न सक्दैनौँ भनेर अमेरिकाले त्यसरी स्वीकारेको पनि देखिँदैन। कस्तो होला अबको उसको स्ट्राटेजी? होइन, जस्तो अमेरिका अब उफो लाग्ने अथवा पुरानो ठाउँमा आउने मैले कुनै पनि सम्भावना देख्दिनँ, धेरै कारणले गर्दा। पहिलो कारण त के हो भन्छ भने, जस्तो ट्रम्पको विजय जो अहिले चाहिँ अब ठुलो सनसनी एउटा आतङ्क छ, अमेरिकामा डोनाल्ड ट्रम्पले चुनाव जित्ने लगभग निश्चित छ, होइन। अहिले चाहिँ पार्टीभित्रको छनौट प्रक्रिया चलिरहेछ, त्यसमा ट्रम्प धेरै अगाडि छन् र पार्टीबाट उनकै नाम चाहिँ तपाईँको टुङ्गो लाग्छ, त्यसमा केही शङ्का भएन। र अमेरिकन जनमतमा जाँदाखेरि बाइडेनको चाहिँ जनमत पपुलारिटी अहिले मत सर्वेक्षण हेर्ने हो भने तपाईँको 35% झरेको छ, होइन। 35 भन्दा पनि तल झर्दैछ उनको, र ट्रम्प धेरै अगाडि छन्। र चुनावमा ट्रम्पले जित्ने कुरामा अब कुनै शङ्का छैन। अमेरिका जो द्वन्द्वमा फस्यो नि, रिपब्लिकन अब त ट्रम्पिजम भनौँ, ट्रम्पको विचारधारा र चाहिँ डेमोक्रेटहरूको बिचमा जुन चाहिँ अन्तर्विरोध द्वन्द्व अगाडि बढ्यो त्यो सामान्य छैन। त्यो दुईटा दलको बिचको द्वन्द्व होइन, त्यो सिङ्गो अमेरिकालाई कुन दिशातिर लैजाने भन्ने चाहिँ द्वन्द्व छ। त्यहाँ मूल्य र मान्यता सिद्धान्तहरू जोडिएका छन्। त्यसकारणले ट्रम्पको विजय नै एउटा के हो भन्छ भने नेटोको विभाजन हो पहिले, जो उनले भनिरहेछन्। र अहिले युरोपमा पनि ठुलो बहस भइरहेछ। जस्तो बेलायतको MI6 को चाहिँ पूर्व प्रमुख पनि बोले, गुप्तचर संस्थाको। अब ट्रम्पले जित्यो भने त्यो बेलायतको राष्ट्रिय सुरक्षाको निम्ति ठुलो चुनौती बनेर आउँछ भने उनी बोले। युरोपमा ठुलो आतङ्क छ, युरोपभरि युभरि। उनीहरूले के भनिरहेका छन् भन्छ भने, हामीले अमेरिकाबाट मुक्त भएर आफ्नो चाहिँ सेक्युरिटीको विषयमा हामीले सोचेनौँ भने अब हामी चाहिँ डुब्छौँ, हामी चाहिँ सिद्धिन्छौँ। किन भन्छ भने युरोपको समग्र सुरक्षा प्रणाली अमेरिका निर्भर छ, नेटोको नाममा अमेरिका निर्भर छ। अमेरिका त्यहाँबाट उठिदियो भने
अब युरोपले आफूलाई चाहिँ कसैसँग बचाउन सक्दैन। अब त्यो समस्याबाट कसरी जोगिने भनेर उनको बिचमा अब बहस सुरु भएको छ अहिले। किन ट्रम्पको विजयपछि ट्रम्पले सेना फिर्ता लाग्छ, अब नेटो चाहिँ टुक्रिन्छ भन्ने चाहिँ तपाईँको लगभग निश्चित छ। एउटा त्यो दलदल छ अमेरिकाभित्र। दोस्रो कस्तो छ भन्छ भने, जस्तो विश्वको ध्रुवीकरण अहिले कस्तो भन्छ भने, सिङ्गो अफ्रिका अमेरिकाका विरुद्धमा उठ्यो, लगभग एकजुट छ भन्छु मैले। र अहिले अफ्रिकामा एउटा ठुलो बहस छ, र यो डेमोक्रेसी किन फेल भयो अफ्रिकामा डेमोक्रेसी टोटल फेल भयो, पश्चिमा डेमोक्रेसी, त्यसको कारणको विषयमा बहस भइरहेछ। र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कोणबाट विकल्पको तपाईँको खोजी भइरहेछ अफ्रिकामा। र अफ्रिकाको जो मुख्य देश हो तपाईँको दक्षिण अफ्रिका, नेल्सन मण्डेलाको देश, अहिले इजरायलको नाममा उसको विरुद्ध, पश्चिमाहरूको विरुद्धमा एउटा नेतृत्वको रूपमा अगाडि आएछ। र इजरायलको जो मानवता विरोधी अपराध हो त्यसका विरुद्धमा राष्ट्रसङ्घमा उसले मुद्दा हालेको छ हैन। किन त्यो दक्षिण अफ्रिका उठ्यो हैन, एउटा नेतृत्वमा उठ्यो। त्यो महादेशको त्यो हालत छ। ल्याटिन अमेरिका त्यस्तै छ। अब एसिया हामीले त्यस्तै देख्छौँ। भनेपछि अन्तर्राष्ट्रिय जगतबाट पनि अमेरिका एकदम आइसोलेसनमा गइसकेको छ, अलग थलग भइसकेको छ जतिसुकै यसले गफ गरे पनि। र त्योभन्दा डरलाग्दो अवस्था आर्थिक रूपमा चाहिँ अमेरिका एकदमै जर्जर छ हैन। ऋणबाट चलेको छ हैन। झन्डै 35 ट्रिलियन 350 खर्ब डलर ऋण पुगिसकेको छ। त्यो ऋणबाट पार पाउन सक्ने हालत छैन। र यतिसम्म आज कि जस्तो युक्रेनलाई सहयोग गर्ने दौरानमा पनि उनीहरूले बारम्बार भने हामीसँग गोला बनाउने पैसा छैन हैन, जस्तो हतियार गोला बारुद चाहिँ उत्पादन गर्ने पैसा छैन, हामीसँग सीमा छ, उनीहरूले बारम्बार भनिरहेछन्, युरोपियनले बारम्बार भनिरहेछन्। यस्ता धेरै चिजमा चाहिँ तपाईँको उनीहरू चाहिँ फसे, आर्थिक सङ्कटमा फसे, ध्रुवीकरणमा, समीकरणमा फसे, सन्तुलन चाहिँ तपाईँको गुम्यो, अफ्रिकाबाट नामेटै भए। र उनले जो स्रोत साधन, आफ्नो अर्थतन्त्रको निम्ति जो स्रोत साधन लुटिरहेथे, तिनी पनि सबै स्रोतहरू बन्द हुँदै गए। विशेष गरिकन अफ्रिकाका स्रोतहरू सबै बन्द भए। र अब अहिले उनीहरूसँग स्रोत पनि छैन, स्रोतको पनि कमी छ। त यो सबै कुरा मैले हेर्दाखेरि के हुन्छ भने, अमेरिका पूर्व स्थानमा चाहिँ के गरी आउने त अब हैन। त्यो आउन त आफ्नो आधार त हुनु पर्यो हैन। जस्तो आफ्नो आधार हुँदाहुँदै टेक्निकल्ली चाहिँ तल परेको अवस्था मात्रै हुन्थ्यो भने उनीहरू चाहिँ फेरि पुनर्सङ्गठित हुन सक्थे। तर पुनर्सङ्गठित हुने आधारै मैले देख्दैन हैन। अमेरिकाभित्रको आन्तरिक द्वन्द्व हैन, विश्वभरिको तपाईँको ध्रुवीकरण र अमेरिकाभित्रको आर्थिक सङ्कट, यो सबै कारणले अमेरिका पूर्व स्थानमा आउने मैले सम्भावना देख्दैन। त्यही भएर उनको रणनीति मात्रै अहिले के हो भन्छ भने, बाँच्ने रणनीति। अब फ्रन्टमा उनीहरू कसैसँग लड्न सक्दैनन्। अब अमेरिकनहरू न चीनसँग, न रुससँग, न इरानैसँग। मलाई लाग्छ इरानसँग पनि अमेरिकनहरू भिड्न तयार छैनन् हैन। इरानसँग बचिरहेका छन् उनीहरू। उनको एउटै रणनीति, अरूलाई युद्धमा फसाएर हैन, आफू अलिक टाढै बस्ने र अरूलाई युद्धमा फसाएर चाहिँ तपाईँको हतियार बेच्ने र चाहिँ आर्थिक सङ्कट टार्ने एउटा उनको कुरा छ। दोस्रो, जसलाई युद्धमा फसाउँछन् उनीहरूलाई कमजोर बनाउने, जस्तो चीनलाई, रुसलाई, अथवा मध्यपूर्वमा तपाईँको पश्चिम एसियामा इरानलाई, यिनलाई चाहिँ युद्धमा फसाएर कमजोर बनाउने। र यो दुईटा कोणबाट चाहिँ आफू सबल हुँदै जाने उनको रणनीति हो। यो रणनीति सबैले बुझेका छन्, त्यसकारणले यो काम लाग्ने रणनीति होइन। अमेरिकाको जो आजको पोजिसन छ र ऊ आफै प्रत्यक्ष लड्न सक्ने स्थितिमा छैन। जो अमेरिकाको आजको रणनीति छ, यो उसको रणनीति कहिलेसम्म उसले थेक्न सक्ला, यो स्थिति कहिलेसम्म जान सक्ने सम्भावना देखिन्छ? मैले विश्वको समग्र परिदृश्य हेर्दा मलाई के लाग्छ भन्छ भने, यो सन् 2024 यो अन्तिम वर्ष हो। अब योभन्दा अघि यद्यपि मान्छेहरूले धेरै कल्पना गरे, पहिले पनि गरे, अब विश्व त कहाँ हुन्छ भन्ने मान्छे पनि छन्। यस्तो व्यापारिक युगमा, तपाईँको धन कमाउने युगमा कहाँ युद्ध हुन्छ भन्ने मान्छे पनि छन्। त्यसको एउटा सीमा हुन्छ हैन, व्यापारको पनि सीमा हुन्छ। तर आफ्नो अस्तित्व नै खतरामा परिसकेपछि व्यापार स्यापार केहीले पनि काम गर्दैन। अस्तित्व सबभन्दा ठुलो कुरा हो हैन। जस्तो उनको वर्चस्व सामान्यतया भन्छ भने 500 वर्ष यता पश्चिमाहरूको, र विशेष गरिकन पहिलो विश्वयुद्धपछि उनको जो अत्याचार, वर्चस्व, दबदबा, मनपरी, स्वेच्छाचारिता संसारमा थियो नि, त्यो डुब्ने भनेको उनले त्यो पचाउन सक्ने कुरै होइन। त्यसकारणले न उनी पचाउँछन्। अर्को पक्ष के छ भन्छ भने, अहिलेसम्म जति यिनको हातबाट बर्बादी भयो नि, अहिले मौका पाए, अब यिनीहरू गिरिरहेको अवस्थामा मौका पाए, अर्को शक्ति उदायो हैन। जस्तो सामरिक रूपमा पनि उदायो, साथ दिने शक्ति उदायो, आर्थिक रूपमा पनि उदायो। जस्तो सामरिक रूपमा रुस, आर्थिक रूपमा चीन।
अब एउटा आँट पाइसकेपछि यिनको विरुद्धमा यस्तो चाहिँ अकल्पनीय विद्रोह भएको छ नि अहिले मैले विशेष गरिकन बारम्बार अफ्रिकाको कुरो गर्छु। अब यो प्रवृत्ति कहाँ गएर टुङ्गिन्छ त भन्छ भने यिनलाई पूर्ण रूपमा समाप्त नपारिकन अब यो उठिरहेको मनोविज्ञान अब चाहिँ तपाईँको अब डाउन हुँदैन। किन जस्तो अहिले अफ्रिकाकातिरका न्युज हेर्नुभयो भने उनले पेट्रियस लुमुम्बाको जो हत्या गरे 1964मा होइन पश्चिमाहरूले त्योदेखि लिएर अहिले चाहिँ तपाईँको जस्तो अफ्रिकाको साहेल क्षेत्रमा यिनले मचाएको लुटदेखि लिएर सारा बहस भइरहेछन्। र अफ्रिका कहाँ गयो त अहिले सिङ्गो अफ्रिका भन्छ भने अब धार्मिक रूपमा पनि सांस्कृतिक रूपमा पनि युरो अमेरिकन चाहिँ जगतसँग सम्बन्ध तोड्ने दिशामा गइरहेछ। जस्तो अस्ति अफ्रिकाको बिसप होल अफ्रिकाको एउटा चाहिँ मुख्य मान्छे बिसप होइन क्रिस्चियनको एउटा प्रतिक्रिया मैले पढेको थिएँ। यिनीहरूले एलजिबिटी जो समलिङ्गीहरूलाई मान्यता दिए र पछिल्लो कालमा क्याथोलिक धर्मगुरु जो पोपले पनि जो मान्यता दिए त्यसको विरुद्धमा चाहिँ तपाईँको आगो उक्लिरहेका छन् अफ्रिकन चर्चहरूले। भनेपछि अब उनीहरू के भनिरहेका छन् भने हाम्रो रुट कहाँ हो अब हामी त्यो खोजी नगरिकन हुँदैन होइन। हाम्रो रुट के हो, हाम्रो जरो के हो, हामी को हौँ अफ्रिकी भन्ने कुरासम्म नपुगिकन यिनीसँग लडाइँ टुङ्गिँदैन। उनीहरू त्यहाँ गइसके। अब त्यो यो सबै चिज तपाईँको हेर्दाखेरि यो लडाइँ मैले बारम्बार भन्छु नि यो वार्ता गरेर सहमति गरेर लेनदेन गरेर टुङ्गिने लडाइँ छैन। चाहे युक्रेन द्वन्द्व भन्नुहोस्, किन युक्रेन द्वन्द्व त कहाँ भयो हुन्छ भने रुसलाई अमेरिकन र युरोपियनहरूले छिन्न भिन्न पारेरै छाड्ने रणनीतिमा एउटा मिसनमा चाहिँ मान्दै नमानेर टेर्दै नटेरेर चाहिँ मनपरी गरेपछि युक्रेन चाहिँ सङ्कट आएको हो होइन। जस्तो मध्यपूर्वमा त्यही हो। अहिले हमास र इजरायलको जो सङ्कट छ नि फिलिस्तिनको अस्तित्वलाई स्वीकारै नगरेपछि इजरायल र युरोपियन पनि भन्छु मैले अमेरिकनहरूले त खुलेरै त्यसपछि आएको सङ्कट हो। जस्तो ताइवान त्यही सङ्कट हो होइन। अब कहाँ गएर वार्ता गर्नुहुन्छ? एउटा दुष्टले चाहिँ अर्को पक्षको अस्तित्व नामेटे पार्ने हिसाबले षड्यन्त्र गर्दै आछ अनि त्यो आफ्नो अस्तित्वको निम्ति लड्नु परेको परेन। भनेपछि आफ्नो अस्तित्वको सुरक्षाको ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म चाहिँ युद्ध सुरु गर्ने पक्षले पनि युद्ध रोक्दैन। जस्तो रुसले रोक्दैन होइन। रुसको पुटिनको हिजो मात्रै मैले समाचार पढेँ। उनले के भनेका छन् भन्दाखेरि युक्रेनले आफ्नो स्टेटहुड भनेका छन् होइन। जो चाहिँ तपाईँको राज्यको जो अस्तित्व हो नि त्यसमाथि ठुलो झट्का र ठुलो धक्का बेहोर्नु पर्ने समय आयो भन्ने पुटिनले हिजो मात्रै एउटा क्लबलाई सम्बोधन गर्ने क्लबको संवादमा सम्बोधन गर्दै बोलेका छन्। यसको अर्थ हो रुसको अस्तित्व अब चाहिँ समाप्त, युक्रेनको अस्तित्व अब समाप्त हुँदैछ। त्यो पुटिनको सङ्केत हुन्छ भने रुसले ठुलो धक्का के अरे युक्रेनी शासक वर्गले आफ्नो राज्यको अस्तित्वमाथि ठुलो चाहिँ धक्का दिँदैछन् भन्ने उनी बोलेका छन्। लगभग त्यो बिन्दुमा युक्रेन पुगिसकेको छ अब र रुसले त्यो नगरिकन छोड्दैन। किन त्यो गरेन भने रुस सिद्धिन्छ। जस्तो अमेरिकाको रान्ड कर्पोरेसन छ र एउटा चाहिँ यस्तै मत सर्वेक्षण गर्ने एनालिसिस गर्ने एउटा संस्था उसले त 3-4 वर्ष अगाडि नै रुसलाई 41 टुक्रा बनाउन सकिन्छ, बनाउनु पर्छ भनेर एउटा रिपोर्ट प्रकाशित गरेको थियो। उनीहरू त्यो मिसनमा लागेका मान्छेहरू हुन्। त्यो त रसियनले त बुझिया छ। चिनियाहरूको पनि त्यही केस हो। उनले नबुझ्ने कुरा त भएन। उनले त ताइवानलाई टुक्र्याएर ताइवानभित्र पसेर चीनलाई के गर्न खोजिरहेछन् उनले त त्यो बुझिया छन्। इरानले पनि बुझिया छ। त्यसकारणले यो अवस्थामा डिफेन्सिभ हुनु भनेको मर्ने हो, रक्षात्मक हुने भनेको मर्ने हो। त्यो सबैले जसलाई पनि त्यही हो। अमेरिका पनि डिफेन्सिभ मात्रै भयो भने सिद्धिने कुरा हो। रसिया, चाइना वा इरानको पनि कुरो के हो भन्छ भने अब रक्षात्मक पोजिसनमा बस्ने भनेको अन्त्य हो। त्यसकारणले सबै अफेन्सिभ पोजिसनमा छन्, आक्रामक पोजिसनमा छन् र यो भनेको चाहिँ तपाईँको युद्ध हो। यो युद्धबाटै छिनोफानो हुन्छ। यो 2024 सालभन्दा अगाडि यो जान मैले कुनै पनि कोणबाट सम्भव देख्दिनँ। अब अलिकति हामी दक्षिण एसियामा प्रवेश गरौँ। दक्षिण एसियामा अहिले केन्द्रको रूपमा इन्डिया रहेको त्यस्तो देखिन्छ। जसरी इन्डिया र मालदिप्सको सम्बन्ध लगायतका अरू दक्षिण एसियाका प्राय राष्ट्रहरूसँग इन्डियाको सम्बन्ध बिग्रिँदै गएको देखिन्छ। मालदिप्सले त इन्डियाले तोकेरै भनेको छ। मालदिप्समा रहेको इन्डियन सेना 2 महिनाभित्रमा चाहिँ हटाउनको लागि उसले समय सीमा नै तोकिदिएको छ। यता बाङ्लादेशको परिस्थिति पनि जटिल बन्दै गएको देखिन्छ। दक्षिण एसियामा जुन प्रकारको घटनाहरू देखिएका छन् यसका लक्षणहरू सङ्केतहरू चाहिँ के हुने हो? र अमेरिकनहरूको विकास प्रक्रिया एउटै देख्छु होइन। जस्तो चारैतिरबाट अलग थलग हुँदै जाने, चारैतिरबाट अलग बाहिर रूप एउटा देखिने,
बाहिर रूप चाहिँ भारी भरकम देखिने, तर चाहिँ भित्र हेर्ने हो भने एकदमै जर्जर अवस्थाबाट गुज्रिरहेको मैले देख्छु। जस्तो इन्डियाको कस्तो छ भन्छ भने नेपाल बाहेक भन्छु मैले, नेपाल त अब बादमा एउटा दुर्भाग्य, हाम्रो देशका मान्छेहरू विदेशीहरूको दाना पानी खाएर अथवा चाहिँ उनको कर्मचारीको रूपमा चाहिँ तपाईँको धन्दा अपराध गरेर आएका मान्छे हुन्। ठ्याक्कै उनको कर्मचारीको रूपमा, उनको प्यादाको रूपमा, उनको भरियाको रूपमा काम गर्दै आएका मान्छे भावनाले उनले खेल्ने ठाउँ बाँकी छ। खेल्ने ठाउँ भन्छु मैले, किन यिनीलाई विभिन्न अपराधमा प्रयोग गरेका छन्। त्यो अपराध बाहिर आउने र त्यो अपराधमा उसले फसाउँछ कि भन्ने डरले यिनले काम गरिरहेका हुन्, बस त्यति हो होइन। तर अरू देशमा का शासकहरू यस्तो थिएनन् होइन। दलाल त भए, बिचबिचमा भए, तर चाहिँ राजनीतिक रूपमा सौदाबाजी गर्ने दलाल त भए आफ्नो स्वार्थको निम्ति, तर देशै बेचेर उनको कर्मचारीको रूपमा काम गर्ने अपराधी थिएनन्। त्यसैले उनीहरू निस्के, उसको पन्जाबाट निस्के होइन। जब आफ्नो देशको राष्ट्रिय हितसँग चाहिँ बढी नै बाझिन थाल्यो त्यसपछि उनीहरू त्यहाँबाट निस्के। जस्तो तपाईँले मालदिप्सको कुरा गर्नुभयो, इन्डिया आउट भनी नारामै त्यो राष्ट्रपति चुनाव जितेका हुन्। मुइजूले इन्डिया आउट नारामै राष्ट्रपति पद जितेका हुन् भने मालदिप्सको जनमत इन्डियाको विरुद्धमा कसरी चाहिँ उत्रेको छ। अहिले भर्खरै हिजो अस्तिको तपाईँको समाचार, बङ्गलादेशको समाचार हेर्नुहोस्, मैले पढेँ बङ्गलादेशको विपक्षी दलले इन्डिया आउट भनी मुभमेन्ट सुरु गर्यो, आन्दोलन सुरु गर्यो। बङ्गलादेशबाट इन्डियाको जरै चाहिँ तपाईँको मेट्नुपर्छ भनेर बङ्गलादेशको अर्को वेब चाहिँ तपाईँको सुरु भयो होइन, इन्डिया विरोधी अभियान सुरु भयो। तपाईँको भुटानको कुरो हेर्ने हो भने अस्ति भर्खरै पनि भुटान र चाहिँ चीनका बिचमा सीमा लगायतका चाहिँ विभिन्न मुद्दामा वार्ता भएको छ र इन्डियन कहाँ डराइरहेछ। जस्तो इन्डियाको के अरे चाहिँ तपाईँको पत्रिका हेर्नु हो भने इन्डियालाई डर छ, भुटान र चीनको वार्ताबाट इन्डियालाई डर छ भन्ने लेखिरहेका छन्। त्यो किन लेखिरहेका छन् भन्छ भने भुटानको विदेश मामिला र रक्षा मामिला चाहिँ तपाईँको इन्डियनले हेर्छ होइन। त्यो सम्झौतामा चाहिँ उसलाई फसाएको छ पहिले, तर अहिले भुटानले त्यो जस्तो विदेश मामिला चाहिँ इन्डियाले हेर्ने हुँदाहुँदै इन्डियालाई जानकारी नै नदिकन चीनसँग उसले वार्ता गरिरहेछ। यसको मतलब के हुन्छ भने इन्डियाको चाहिँ तपाईँको अपराधबाट, त्यसको जुवाबाट भुटान बाहिर निस्किन खोजिरहेछ र उसले सीमा सम्झौता चीनसँग गरिदियो भने पनि अनौठो मान्नुपर्ने मैले देख्दिनँ। भुटान धेरै बाहिर गइसकेका छ। अब अरू देशको कुरा नगरौँ, अस्ति भर्खरै चाहिँ तपाईँको मैले भने नि इन्डियन कति दक्षिण एसियामा नेपाल मात्रै हो होइन। उसले खेलाउन सक्ने अपराधी भनेको नेपालमा मात्रै छन्, कहीँ पनि छैनन्। र वैश्विक राजनीतिको कुरा, विश्वको राजनीतिको कुरा गर्ने हो भने इन्डियाको कुनै चाहिँ सबल पक्ष मैले देख्दिनँ। सबैले प्रयोग गरेका छन्, सकेसम्म आफ्नो पक्षमा प्रयोग गर्नको निम्ति सबैले प्रयोग गरेका छन्। यो कुनै अन्तर्राष्ट्रिय खेलाडी हो भनेर कसैले पनि मानेको छैन। जस्तो रसियन कित्ताले पनि प्रयोगै गरेका छ, अमेरिकनसँग नजोडिन नदिन अमेरिकनले पनि प्रयोग गरेका छ। चीन विरोधी नारा लगाएर चाहिँ प्रयोगै गरेका छ, प्रयोग पनि गरेका छ, उसलाई घाँटी पनि समातिरहेछ। जस्तो खालिस्तान शासनका मुद्दामा घाँटी पनि समातिरहेछ। र इन्डियनहरू अहिले जस्तो भर्खरै के भयो भन्छ भने इन्डियन विदेश मन्त्री इरान गएको थिए भर्खरै 2 दिन अगाडि इरान गए। बाहिर मिडियामा आए, इन्डियन मिडियामा आएअनुसार अब उनी चाहिँ लाल सागरमा जो उसको व्यापारमा ठुलो असर परिरहेको छ इन्डियालाई, 170% मूल्य वृद्धि भइरहेछ इन्डियन चाहिँ तपाईँको के अरे चाहिँ सामानको सप्लाईमा। अनि वार्ता गर्न हुथीलाई मिलाइदिनु पर्यो भने वार्ता गर्न इरानमा गएको। इरानले प्रश्न के भन्यो भन्छ भने अमेरिकाको चम्चागिरी गरेर होइन। जस्तो 1 वर्ष अगाडि युक्रेन द्वन्द्वपछि अमेरिकाको इरान चाहिँ तपाईँको रुससँग मिलेको छ भन्ने नाममा इरानको व्यापारमा जो प्रतिबन्ध लगाएको थियो नि, त्यसले गर्दाखेरि इन्डियाले चाहिँ इरानी तेल आयात गर्न बन्द गरेको थियो। इरानले त्यही कुरो उठायो, पहिले त्यसको क्षतिपूर्ति दिए होइन, अनि त्यसपछि मात्रै अरू कुरा। त्यो जवाब पाएर चाहिँ जयशङ्कर फर्केका छन् भनेपछि इरानले यिनको कुरो सुन्ने स्थिति छैन भने अन्तर्राष्ट्रिय राजनीतिमा पनि यिनको भूमिका मैले देख्दिनँ। र यिनको रणनीति अन्तर्राष्ट्रियमा के छ भन्छ भने बाँच्नको निम्ति रुसलाई पनि नचिडाउने, अमेरिकालाई पनि नचिडाउने नीति भने केही छैन, नीति भने केही पनि छैन। र आफ्नो चाहिँ व्यापारिक स्वार्थ हेर्ने र विशेष गरिकन चीनका विरुद्धमा होइन अमेरिकनसँग साँठगाँठ गर्ने, तर रुस भट्किने गरी अमेरिकन कित्तामा पनि नउभिने। बस यही पेन्डुलम नीति हो, इन्डियाको पेन्डुलम नीति हो। अहिलेको विश्वको भूराजनीतिले यस्ता दोगला मान्छेहरूलाई अगाडि जान दिँदैन। सबभन्दा पहिले सिद्धिने नै यिनी हुन्। किन भोलि वारपार आयो भने जस्तो अहिले रुस भनौँ अथवा चाहिँ अमेरिका भनौँ,
अब उनकै बिचमा वारपारकी स्थिति आयो भने त अब यसको इन्डियनहरूले आफ्नो पोजिसन क्लियर नगरिकन यिनलाई काँध हाल्ने पक्षमा त कोही त जाँदैन होइन। त्यो बेला यिनीहरू ठुलो सङ्कटमा फस्दैछन् र मलाई लाग्छ दक्षिण एसियाबाट यो विश्वको भूराजनीतिले दक्षिण एसियाबाट इन्डियालाई सफा नै पार्छ बिस्तारै। जस्तै इन्डियाको कुराकानी गर्ने हो भने इन्डियाको गुदीमा गएर अध्ययन गर्दाखेरि अत्यन्त कमजोर देखिन्छ, तर केही सञ्चार माध्यमले इन्डिया चाहिँ अमेरिकाकै तुलनामा रहेको, चीनकै तुलनामा रहेको विश्वको शक्तिशाली राष्ट्र बन्ने होडमा छ भनेर त्यसरी व्याख्या विश्लेषण गरिरहेका छन्। त्यस्तो परिस्थिति आयो भने त चीनसँग पनि लड्न सक्ने अवस्था छ भनेर पनि एनालाइसिस गरिरहेका छन्। अब हेर्नुहोस्, जस्तो एउटा के हुन्छ भन्छ भने जस्तो आफ्नो पक्षमा प्रयोग गर्नुको निम्ति कसैलाई अतिरञ्जित हिसाबले प्रस्तुत गरिदिने एउटा रणनीति हुन्छ होइन। जस्तो इन्डियालाई वा एउटा त त्यो उक्साउने तरिका पनि भयो, अर्कोतिर चाहिँ बखान गरिदिएपछि आफूसँग नजिक हुन्छ भन्ने चाहिँ तपाईँको तरिका पनि भयो। अब यो कोणबाट धेरै समाचार आउँछन् इन्डियासँग अब सामरिक अथवा फौजी शक्ति नभएको चाहिँ होइन, फौजी शक्ति छ होइन। जस्तो आर्थिक शक्ति पनि जिडिपीको हिसाबले छ। मैले इन्डियाको भर्खरै एउटा मैले अहिले नाम बिर्सेँ, एउटा आर्थिक एनालिसिस गर्ने एउटा कुनै विदेशी म्यागजिन छ, उसले एउटा चाहिँ तपाईँको इन्डियाको विषयमा साह्रै विस्तृत रूपमा एउटा रिपोर्ट निकालेको छ। त्यो इन्डियाको युट्युबहरूमा मिडियामा धेरै आइरहेको छ अहिले यो 2-4 दिन यता। त्यसले के भन्छ भने इन्डियाको जो जिडिपी तपाईँको भन्छ नि अहिले जस्तो विश्वको 5औं आर्थिक शक्ति भन्छ जिडिपीको हिसाब होइन, यसको 90% हिस्सा तपाईँको केही सय मान्छेको हातमा छ, केही सय मान्छेको हातमा छ। 100 जना 1000 पनि पुगेको छैन, केही सय मान्छेको हातमा छ भनेपछि त्यो मुठ्ठीभर चाहिँ कर्पोरेट हाउसहरूको सम्पत्ति हो। फेरि जिडिपी भनेको के हो भन्छ भने जति उत्पादन हुन्छ त्यसको चाहिँ कुल गृहस्थ उत्पादनको चाहिँ तपाईँको मूल्य हो, लेखाजोखा हो होइन। अब उत्पादन कोसँग छ भन्छ भने कर्पोरेट हाउससँग छ। त्यहाँ चाहिँ जनता भन्ने चाहिँ त्यो तबकाको स्थिति बिल्कुल अर्कै छ, यसको ठ्याक्कै विपरीत छ होइन। जस्तो 10 करोडभन्दा बढी मान्छे त तपाईँको घरबासै नभएका वा मागेर खानुपर्ने अवस्थामा छन् इन्डियामा। त्यो इन्डियनहरूले आफै स्वीकार गरिरहेको कुरा हो। तपाईँले भने जस्तो मैले अमेरिकाको कुरा गरेँ नि, अब भोलि अमेरिकासँग हैसियत भएको, चीनसँग हैसियत भएको लड्ने हो कि होइन त भन्ने कुरा, उसको बाहिर चाहिँ सैन्य शक्ति कति छ अथवा उसको जिडिपी कति छ भन्ने कुराले मात्रै तय गर्दैन। त्यसले तय गर्ने भयो भने अमेरिकाले पनि अहिले पनि संसारै कब्जा गरिराखेको हुन्थ्यो होइन। उसको आन्तरिक स्थिति हो, आन्तरिक स्थिति कस्तो छ भन्ने कुराले हो मान्छे सबल छ कि दुर्बल छ भन्ने कुरा होइन। बाहिर देखिने चाहिँ तपाईँको स्ट्रक्चरले त्यो रूपले चाहिँ निर्धारण गर्दैन। जस्तो मैले आन्तरिक भने एउटा त दक्षिण एसियामा छरछिमेकमा यसको राम्रो छिमेकी एउटा पनि रहेन, अब एउटा पनि रहेन। दोस्रो कुरो आन्तरिक स्थिति हेर्ने हो भने अब त्यहाँभित्र साम्प्रदायिकता, जातिभेद होइन, तपाईँको कथित धर्मको नाममा देखा परेका उन्मादहरू, यसले ल्याएको विभाजन एक ठाउँमा छ, इन्डियामा एक ठाउँमा छ। हुँदा इन्डियामा कस्तो भन्छ भने कस्तो चाहिँ तपाईँको घिनलाग्दो किसिमले बढिरहेको छ अहिलेको आरएसएसको सत्ता भन्छ भने यो अयोध्यामा राम मन्दिर चाहिँ तपाईँको अहिले के छ शिलान्यास के गरिरहेछन् अहिले, त्यसलाई लिएर त्यो हिन्दू भनिने तबकाभित्रै चाहिँ तपाईँको ठ्याक्कै दुई फ्याक भयो। त्यो मोदीको कार्यक्रममा चाहिँ 4वटा शङ्कराचार्यहरू नआउने भन्ने समाचार आइरहेछ। नबोलाइएको उनीहरू नआउने हो के हो होइन। भनेपछि अब इन्डियाको धार्मिक संस्कृतिको खम्बा भनेका तिनी 4वटा शङ्कराचार्य हुन्। अब उनीहरू नै अनुपस्थित हुने भएपछि, उनले नै विरोध गरिरहेको अवस्था भइसकेपछि अब त्यो इन्डियनको हालत त्यही एउटै चाहिँ तपाईँको संस्कृतिभित्र पनि इन्डियनको हालत त्यो अवस्थाबाट गुज्रिरहेको छ अहिले। भनेपछि अमेरिका जुन हालतमा छ नि आन्तरिक अन्तर्विरोध द्वन्द्व होइन, जस्तो नस्लीय द्वन्द्व अथवा रिपब्लिकन र चाहिँ तपाईँको मेक अमेरिका ग्रेट अगेन र नवोदारवादका बिचको द्वन्द्व आदि इत्यादि, अब आर्थिक द्वन्द्व, आर्थिक सङ्कटको द्वन्द्व, अब त्यही शिकार इन्डिया पनि भइरहेछ। त्यस कारणले भोलि चाहिँ तपाईँको युद्ध भड्क्यो भने के हुन्छ भन्छ भने यो समस्या अझ विस्फोट हुन्छ। जस्तो युक्रेनमा भयो नि सङ्कटले के भयो भन्छ भने अब चाहिँ मलाई लाग्छ 1-2 महिनाभित्र युक्रेनमा कु हुन्छ। अब कु हुन्छ, मान्छे ठेक्न नसक्ने भएको जेलेन्स्कीको त्यहाँबाट सफाया हुँदैछ। मैले त्यस्तो सङ्केत देख्छु। अब त्यो समस्या आउँछ भोलि। जेलेन्स्कीको त यो समस्या थिएन पहिले, तर 2 वर्षको बिचमा युक्रेनभित्र जति समस्या जति बढ्दै गयो नि त्यो सबै अब आन्तरिक द्वन्द्वका रूपमा विकास भयो होइन। इन्डियामा त्यही हुन्छ, अमेरिकामा त्यही भइरहेछ। त्यसैले गर्दाखेरि
आन्तरिक स्थिति सुदृढ भएन भने त्यसले ग्लोबल राजनीतिमा भूमिका खेल्न सक्दैन। जुन समस्या रुस र चीनमा देखा पर्दैन त्यसकारणले उनीहरू अगाडि बढेको हो। आन्तरिक द्वन्द्व नहुनु नै उनको, जस्तो रुसको चाहिँ तपाईँको युरोपको पहिलो आर्थिक शक्ति भयो यो युद्धकै बिचमा, र अस्ति एउटा आएको समाचार अनुसार सन् 2000 पछि गएको 24-23 वर्षमा रुसमा सर्वाधिक धेरै सुनको चाहिँ रिजर्भ, हजुर हजुर होइन, सुनको जो जगेडा हो नि त्यो रिजर्भ, त्यो गएको 20 वर्षमा सबभन्दा माथिल्लो स्तरमा चाहिँ आइपुगेको छ। होइन, ऊ त्यति सबल हुँदै गयो। अब चीनको आर्थिक वृद्धि दर चाहिँ तपाईँको 5.5 समथिङ चाहिँ तपाईँको आएको छ, बाहिर आएको छ। अब चीन कहीँ पनि रोकेको देखिन्न, कहीँ पनि अवरोध पारेको देखिन्न। तर यो गिर्दो अवस्थामा चाहिँ युरोपियन मात्रै किन छ, इन्डियन मात्रै किन छ, अथवा चाहिँ तपाईँको अमेरिकन मात्रै किन छ भन्छ भने त्यहाँभित्र आन्तरिक द्वन्द्वले, अन्तर्विरोधले धेरै ठुलो काम गरेको छ। किन आन्तरिक चाहिँ समस्या भनेको त्यो पतनको मुख्य कारण हुन्छ, बाहिरको समस्या पूरक मात्रै हो, सहायक मात्रै हो। त्यसकारणले गर्दाखेरि इन्डिया चाहिँ तपाईँको उँभो लाग्ने, कुनै ठुलो शक्ति राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय भूमिका खेल्ने त्यो सम्भावना मैले कतै पनि देख्दिनँ। इन्डियालाई जसरी चित्रित गरिन्छ, आज मालदिप्सको पछाडि, मालदिप्स जसरी अगाडि बढाएको छ त्यसको पछाडि चीन रहेको देखिन्छ। अब इन्डियाको चीन विरोधी गतिविधि अथवा चीनलाई उसले शत्रुको रूपमा पनि हेरेको देखिन्छ। र यो पछिल्लो ताइवानको निर्वाचनमा इन्डियाका केही सञ्चार माध्यमले त्यहाँको नतिजाले लिएर चीनले हार्यो, इन्डियाले जित्यो भनेर त्यसरी समाचार पनि प्रचार प्रसारण गरे। अमेरिकाको पनि चाहना कस्तो रहेको देखिन्छ भने इन्डिया र चीनलाई लडाउन सक्यो भने उसको मिसन पनि एउटा सफल हुन्छ, त्यस्तो देखिन्छ। अब इन्डियाको चाहना चाहिँ कस्तो देखिन्छ? ऊ कुनै न कुनै रूपमा चीनसँग लड्ने अवस्थामा छ, लड्ने मनोसायमा छ। इन्डिया कस्तो देखिन्छ? अहिले चीनसँग त मैले सम्भावना देख्दिनँ। न इन्डियाको जस्तो चाहिँ, इन्डिया त कति तर्सेर बचिरहेछ भन्छ भने मैले भने नि इन्डियाको एउटै आशा के हो भन्छ भने यो बिचमा युक्रेन द्वन्द्व आयो र चाहिँ इन्डिया अप्ठ्यारोमा पर्यो। नत्र पनि उसको एउटै आशा अमेरिकालाई तानेर, होइन, जस्तो नेपालको भूरा हिन्दीमा पनि मैले बारम्बार भन्छु इन्डो अमेरिकन विशेष गरिकन र सामान्यतः इन्डो पश्चिमा रणनीति अनुसार जो नेपालमा जो खेल भइरहेछ, जो सङ्कट आइरहेछ, यसमा इन्डियाले अमेरिकनलाई पनि तानेको छ। यहाँको भूरा हिन्दीमा त्यो के आशाले तानेको छ भन्छ भने यहाँभित्र आएर चीनका विरुद्धमा अमेरिका लड्दियोस् भन्ने छ उसलाई। चीनलाई कमजोर बनाउन अमेरिका लड्दियोस् भन्ने उसको सोचाइ छ। अमेरिकनहरूको रणनीति के छ भन्छ भने इन्डियालाई चीनको विरुद्धमा उकासेर अथवा इन्डियाको कुण्ठालाई जागृत गरेर, होइन, जो दबेको कुण्ठा छ नि एउटा, त्यो कुण्ठालाई जागृत गरेर चीनसँग भिडाइदिने उसको रणनीति छ। होइन, दुवैले एक अर्कालाई चीन विरुद्ध प्रयोग गर्न खोजे मात्र हो यहाँ, होइन, त्यो कुनै भरपर्दो चाहिँ साझेदारी होइन। त्यसकारणले जस्तो दोकलाम घटनापछि भन्नुहोस्, दोकलाम 2017को दोकलाम घटनापछि गलवानसम्म आउने हो भने त्यही मोदीकै चाहिँ तपाईँको मुखबाट कहिले पनि पाडे भाषामा त उनले धेरै कुरा गरे, तर चीनको एक पटक एउटा शब्द उच्चारण गरेर उनले चाहिँ प्रतिक्रिया दिएको अहिलेसम्म देखिन्न। उनीहरू त्यसरी डराइरहेछन्, चीनको नाम लिनबाट उनीहरू त्यसरी बचिरहेछन् इन्डियनहरू। जस्तो दोकलाममा पनि चीनको नाम लिएन, प्रधानमन्त्रीको कुरा गर्दैछु मैले, गलवानमा पनि चीनको नाम लिएन उसले, होइन। त्यसपछि जस्तो अहिले भुटानसँगको उसमा चाहिँ आइरहेछ, चीनको नाम उनीहरू लिँदैनन्, होइन, आधिकारिक ठाउँबाट लिँदैनन्। भने उनीहरू डराइरहेछन्, एकदमै बचिरहेछन् ताकि चीनसँग मुठभेड नहोस्। चीनको चाहिँ युद्धै भयो भने, हतियार चाहिँ इन्डियासँग नभएका होइनन्, तर युद्धै भयो भने चीनसँग मलाई लाग्छ 24 घण्टा इन्डिया टिक्ने हालत मैले चाहिँ तपाईँको देख्दैन। यो इन्डियनले पनि बुझेको छ। त्यसकारणले ऊ त्यो दिशातिर जाँदैन, एकले अर्कालाई युज गर्ने, प्रयोग गर्ने। बस अमेरिकन र इन्डियनको रणनीति एकले अर्कालाई प्रयोग गर्ने हो। यो दुवैले बुझेका पनि छन्, बुझ्दै पनि दुवैले कोसिस पनि गरेका छन्। त्यसकारणले फेरि इन्डियन आइडियोलोजी कस्तो हुन्छ भने समग्र शासक वर्ग जति छन् नि त्यसको आइडियोलोजी भनेको विशेष गरेर त्यसको चाहिँ राष्ट्रवादी आइडियोलोजी, एन्टी चाइनिज, होइन, चीन विरोधी कथा चाहिँ तपाईँको सुनाउने र पाकिस्तान विरोधी कथा सुनाउने। बस इन्डियनहरूको दिमाग योभन्दा बाहिर माथि उठ्न पनि सकेको छैन। र मैले भने नि विश्वको भूराजनीतिमा उनको भूमिका नहुनुको कारण पनि यही हो, किन उनले विश्वलाई त्यो हाइटबाट हेर्न जान्दैनन्, होइन। उनलाई चाहिँ चीन र पाकिस्तानको विरोध गर्न पाए पुग्छ। अझ बिजेपीको कुरा गर्दाखेरि मुस्लिम पनि थपिएको छ। यो तीनटा फ्याक्टरको विरोध गरेपछि तपाईँको
इन्डियनको राजनीति पुरा भयो। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ जस्तो कति माथि जान्छ मान्छे, कति विकास हुन्छ भन्ने कुरा त उसको दृष्टिकोण, उसको सोच, उसको फराकिलोपन, त्यो अनुसारको तपाईँको व्यवहार, सारा चिज। जस्तो मैले अहिले गर्छु नि, इन्डियन कति दरिद्र जाति हो, त्यो कसरी उभो लाग्ला भने जस्तो यो युद्धका बिचमा यत्रो युक्रेन द्वन्द्व यत्रो छ, माने रुसका विरुद्धमा युरोपियन र अमेरिकनहरूले युक्रेनलाई सघाउन केही पनि बाँकी राखेका छैनन्। तर रुसले होइन, उसको स्वार्थको पनि छ, तर एउटा नैतिक मर्यादा हुन्छ नि कुनै, रुसले त्यो ग्यास आपूर्ति गर्न युरोपलाई त्यो पनि बन्द गरेको छैन। अहिले पनि अमेरिकाको युरेनियम जो आयात हुन्छ, अमेरिकाले जो गर्छ त्यसको सबैभन्दा ठुलो हिस्सा अहिले रसियन युरेनियम हो। अमेरिकालाई पनि रोकिरहेको छैन रुसले। ऊ चीन र अमेरिका विरुद्धमा चाहिँ झन्नै युद्धको स्थिति छ। एउटा बाघ युद्ध त पराकाष्ठामा पुगिसकेको छ, तर दुई पक्ष बिचमा व्यापारिक सम्बन्ध अगाडि बढेकै छ देखिन्छ। मान्छेले आफ्नो मर्यादा होइन तोड्नै पर्ने बेला तोड्ला, लडाइँकै चाहिँ अवस्था आयो भने तोड्ला, तोडेको छैन। तर इन्डियनको तपाईँ हिजो मात्रै ग्लोबल टाइम्स तपाईँको हेर्नुहोस्, नेपालको हाइड्रोको यो अस्ति चाहिँ इन्डियाको जो क्षमता बनी, यो विषय लिएर चीनमा फेरि एउटा समाचार आछ ग्लोबल टाइम्समा, र उसले लामो विश्लेषण गरेको छ नेपालको सामर्थ्यलाई, क्षमतालाई, हाइड्रोमा जलविद्युतमा नेपालको क्षमतालाई इन्डियाले कसरी अवरोध पारिरहेको छ भन्ने एउटा चाहिँ तपाईँको समाचार विश्लेषण आएको छ। र इन्डियनहरू कति दरिद्र छन् भन्छ भने उनीहरूले चीनसँग त्यत्रो कारोबार गरिरहेछन्, त्यो त बाध्यता हो। जस्तो त्यो कारोबार गर्ने भने इन्डिया डुब्छ नै, सबै चिनिया सामान हो इन्डियामा। उनीहरूले चाहिँ तपाईँको नेपालमा के गरिरहेछ हुन्छ भने चिनिया कम्पनीले ठेक्का लिएर उत्पादन गरेको विद्युत हामी किन्दैनौँ भनेर चाहिँ त्यहाँ अवरोध पारिरहेछन्। चीनलाई कुनै जलस्रोत सम्झौता पनि दिनु हुँदैन, सम्झौता पनि गर्न हुँदैन। चीनले ठेकेदारले उनीहरूले लगानी गरेका वा उनको ठेकेदारले बनाएका चाहिँ तपाईँको हाइड्रो प्रोजेक्टबाट उत्पादन भएको बिजुली किन्दैनौँ भने इन्डियन स्तर त्यो हो। अब त्यो स्तर भएको मान्छे कहाँ छ, कुन दुनियाँमा छ, हामीले हेर्ने त्यो क्या उनको स्तरले उनीहरू कुन दुनियाँमा छन् भन्ने देखाउँछ। किन भन्छ भने मैले भने नि मान्छेको जितको एउटा चाहिँ तपाईँको आकार उसको फराकिलोपन हो। हजुर उसले संसारलाई हेर्ने नजर हो, दृष्टिकोण हो, र त्यो अनुसारको व्यवहार गर्न सक्ने चाहिँ एउटा चाहिँ तपाईँको क्षमता हो। जब यो केही पनि छैन, यस्तो दरिद्र छ होइन, जस्तो यो मालदिप्सकोसँग सुन्छौँ, भुटानसँग हामी सुन्छौँ, उनका मिडियाका तपाईँको कुराहरू हामी सुन्छौँ, नेपालको विषयमा हामी सुनिरहेछौँ होइन। यस्तो दरिद्र, यस्तो चाहिँ निम्न स्तरका मान्छेहरूले अनि संसारलाई कसरी बुझ्छन्, कुन हाइटबाट बुझ्छन्, कुन लेभलबाट बुझ्छन्, र उनी दुनियाँमा कुन भूमिका खेल्छन्। त्यस कारणले यो मैले कुनै सम्भावना देख्दिनँ। एउटा उखान एउटा भन्छ नि, मान्छेको चालढाल हेरिसकेपछि उसको विषयमा धेरै कुरा सोधिराख्नु पर्दैन, ऊ के हो भन्ने कुरा बुझिन्छ भने चाहिँ यिनको यो चालढालले नै इन्डियन के हो भन्ने कुरा बुझिन्छ। त्यस कारणले इन्डियनहरूको विषयमा अतिरञ्जना गर्नु बिल्कुलै बेकार छ। नेपाल त एउटा दुर्भाग्य मैले किन भने नेपालमा मालदिप्स जस्तो, मुइजू जस्तो एउटा चाहिँ तपाईँको सरकार प्रमुख नेपालमा आउनुपर्छ र उसले अडान मात्रै राखिदिनुपर्छ। इन्डियनहरू रुँदै खुट्टा ढोगा। अब त्यसो भए नेपालको सन्दर्भमा सामान्य मानिसले आजको नेपालको राजनीति बुझ्दैनन्, दिनै पछि जस्तो नयाँ घटनाक्रमहरू आइरहेका हुन्छन् र नागरिकहरूको अपेक्षा चाहिँ कस्तो रहेको देखिन्छ भने यो फोहोरी घृणित अराजनीति जरैबाट उखालेर फाल्न पाए हुन्थ्यो, देशले मुक्ति पाए हुन्थ्यो भन्ने आम मानिसमा त्यस्तो प्रकारको अपेक्षा रहेको पाइन्छ। तर अब यो नेपालको आजको जो अराजनीति छ यसको परिवर्तन कसरी हुन्छ त? नेपालमा जुन प्रकारको दलीय एउटा जरा गारेको छ, अब परिवर्तन भए पनि विशेष गरी ठुला तिनै दलका मानिसहरू आउने हुन्, पछिल्ला उदाएका मानिसहरू नै आउने हुन्। परिवर्तन गर्नको निमित्त जनमत पनि छैन, वैकल्पिक शक्ति बलियो पनि छैन। त्यसकारणले नेपाल यथास्थितिमा रहन्छ, यस्तै रहेछ नेपाल भन्ने एक प्रकारको निराशाजनक बुझाइरहेको पनि पाइन्छ। नेपालको आजको सन्दर्भ चाहिँ के हो? यो निराशा, यो प्रकारको घृणित राजनीति यसरी नै जान्छ, कहिलेसम्म जान्छ यो? अब जस्तो यो आम मान्छेको अथवा चाहिँ जसलाई मास भन्छौँ नि, उनको सोच हो यो। किन उनीहरूको बुझाइको स्तर अथवा चेतना स्तर जे हो त्यही कोणबाट उनले कुरो बुझ्ने हो। मैले दुईटा कोणबाट विशेष गरेर नै हेर्छु। एउटा चाहिँ विश्वको समग्र भूराजनीतिबाट नेपालको भूराजनीति अलग छैन। अलग नभएको मात्रै होइन कि यो यसरी चाहिँ अविच्छिन्न छ नि, जोडिएको छ नि। विश्वको कुनै पनि कुनामा जुन हलचल हुन्छ त्यसको प्रत्यक्ष असर यहाँ पर्छ।
त्यो के कारणले पर्छ भन्छ भने यो सङ्कट नै उनीहरूको उत्पत्ति हो। यो हामी भित्रबाट आएको सङ्कट होइन। यो नेपालमा जो सङ्कट छ नि यो चाहिँ त्यही इन्डो पश्चिमा शक्तिले ल्याएको सङ्कट हो। त्यस कारणले उनीहरूमा आउने उतार चढावले यहाँ सिधै असर पार्छ पहिलो कुरा। त्यस कारणले विश्वको भूराजनीतिको लय जुन दिशातिर जान्छ नि नेपालको सङ्कटको समाधानको लय समाधान वा योभन्दा पनि अझ बिग्रने भन्ने कुरा पनि त्यही लयअनुसार अगाडि बढ्छ। एउटा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। अब विश्वको लय के हो मैले चाहिँ तपाईँलाई अघि नै तपाईँले उठाएको कुरा के भन्छ भने जस्तो परिवर्तन कसरी हुन्छ अब वारबार कसरी हुन्छ भन्ने कुरा माने परिस्थिति कस्तो छ भन्ने कुराले तय गर्ने हो। जस्तो लडाइँको स्वरूप परिवर्तनको स्वरूपलाई परिस्थिति कस्तो छ भन्ने कुराले तय गर्ने हो। जस्तो नबुझ्ने मान्छेले कुन आँखाबाट हेरिरहेको छ भन्छ भने जस्तो नेपालमा ठुलो आन्दोलन होला 46 साल जस्तो हैन 61-62 जस्तो अथवा 35-36 जस्तो ठुलो आन्दोलन होला। सडकमा चाहिँ तपाईँको लाखौँ मान्छे आउलान् हैन हाहाहु आदि इत्यादि। यो सबै भ्रम हो। यो सबै भ्रम हो। त्यसको आवश्यकता अब नेपालमा छैन। मैले भने नि त्यसको आवश्यकता किन छैन दुईटा कारणले छैन। एउटा विश्वको भूराजनीतिको यो अभिन्न कडी हो। त्यस कारणले त्यो जहाँ जान्छ यो त्यतै जान्छ। त्यो कोणबाट जस्तो पश्चिमा शक्तिहरूको जो पतनको वे जुन रफ्तार अगाडि बढिरहेछ नि यसको अर्थ हो यहाँ पनि त्यसले बोकेका शक्तिहरूको सर्वनाश। अर्को मैले केही पनि देख्दिनँ। एउटा यो हामीले बुझ्नु पर्यो। दोस्रो के हो भन्छ भने अब यिनीहरूको जग हेर्नु पर्यो। यिनको प्रतिरोधको सामर्थ्य हेर्नु पर्यो। जस्तो एउटा मैले अफ्रिका उदाहरण दिन्छु। अफ्रिकामा त्यत्रो पश्चिमी सेना थियो। अफ्रिकामा त्यत्रो पश्चिमी सेना थियो जस्तो पुरै साहेल क्षेत्रभरि र त्योभन्दा दक्षिणको इलाकामा पनि धेरै देशमा एउटा झट्काले सफा भयो। सुन्नुहोस् है यो धेरै महत्त्वपूर्ण छ। नाइजरमा जो सैन्य विद्रोह भयो नि हैन 21 को चाहिँ जुलाईमा जो सैन्य विद्रोह भयो एउटा सैन्य विद्रोहले अफ्रिकाबाट चाहिँ तपाईको सिङ्गो पश्चिमी शक्तिलाई चाहिँ तपाईको सफा पार्यो हैन। सिङ्गो पश्चिमी शक्ति फ्रान्स मात्रै हैन अमेरिकन युरोपियन सबैलाई सफा पार्दियो र अहिले अफ्रिका लगभग पश्चिमाबाट मुक्त भइसकेको छ भनेपछि तपाईँ हामी कल्पना गरौँ जस्तो नाइजरसँग भिड्ने कोसिस त गरे नि। जस्तो फ्रान्सले हामी आक्रमण गर्छौँ भन्यो अथवा त्योभन्दा अगाडि त्यो चाहिँ सैन्य विद्रोहभन्दा अगाडि फ्रान्सले नै एउटा मिलिटरी गठबन्धन बनाएको थियो अफ्रिकन देशहरूको त्यहाँ आफ्नो स्वार्थमा। त्यो इकोवास भन्ने जो सङ्गठन थियो त्यसको सेनालाई प्रयोग गर्न चाहिँ कोसिस गरे। त्यसको सेनाले निर्णय पनि गर्यो तर केही पनि काम लागेन। केही पनि काम लागेन। अनि नाइजरले आदेश दियो फ्रान्सलाई सेना पनि निकाल राजदूत पनि निकालिदियो सेना पनि निकाल। लाचारीपूर्वक फ्रान्स निस्किनु पर्यो हट्नु पर्यो हैन। बाहिर हेर्दा फ्रान्स अमेरिका जर्मनी सबैको सेना छ त्यहाँ त्यो क्षेत्रमा। अनि यिनी नाइजरभन्दा कमजोर हुन् त होइन। हेर्दा त बलिया छन् नि धेरै बलिया छन् तर विकासको वे जुन प्रक्रिया छ नि त्यो यिनको प्रतिकूल छ र त्यसले के भन्यो यिनलाई भन्छ भने काउन्टरमा गयो भने तिमीहरू ध्वस्तै हुन्छौ। काउन्टरमा गयो भने तिमीहरू ध्वस्तै हुन्छ र हार्छौ हैन। परिस्थिति त्यो भनेर उनीहरू भाग्नु पर्यो। त्यसकारणले नेपाल के हो भन्छ भने तल सबै भत्किसकेको छ यिनको केही पनि छैन हैन। केही पनि यिनको राज्य प्रणाली त भत्क्यो। अराजकता र अपराध दण्डहीनता मात्रै छ भत्क्यो लुट मात्रै छ। त्यति मात्र हैन जस्तो यिनीहरूमाथि भोलि केही पर्यो भने यिनको पक्षमा मलाई विश्वास छ मैले ढाँटेको होइन यिनको पक्षमा 100 जना मान्छे यिनका वरिपरि बसेर लुटेका अपराधी बाहेक हैन यिनको पक्षमा जो जनता भन्छ नि 100 जनाको सङ्ख्या आयो भने मेरो मुखमा थुक्दै हुन्छ। यिनीसँग जनमत अब छैन। यसको अर्थ एउटा झट्काले यिनी साफ हुनेवाला छन्। एउटा झट्काले यिनी साफ हुनेवाला छन्। त्यही भएर मैले भने नि एउटा विश्वको ध्रुवीकरण एउटा लयको एउटा क्लाइमेक्समा अब पुगोस्। त्यो झट्का चाहिँ नेपालको आन्तरिकले तय गर्दैन होइन। आन्तरिक झट्का त यहीबाट दिनु त्यो यस्तो छ त्यो झट्का बाहिरबाट पनि हुनसक्छ। त्यो सम्भावना पनि देख्छु मैले। जस्तो अमेरिकनहरूले यिनलाई प्रयोग गरेर इन्डियनहरूले चीन विरुद्ध यहाँ चाहिँ हिंसात्मक गतिविधि भयो भने त्यो अन्तर्राष्ट्रिय मुठभेड हुन्छ। झट्का त्यहाँबाट पनि आउन सक्छ। र झट्का अर्को के हुन सक्छ भन्छ भने जस्तो नाइजरमा दिएको झट्का त आन्तरिक झट्का हो नि हैन। त्यसको चाहिँ ब्याकिङ चाहिँ सपोर्ट चाहिँ तपाईको अन्तर्राष्ट्रिय ध्रुवीकरण भयो। जस्तो रसियन चाइनिजको जो शक्ति उठ्यो नि अब त्यसले ब्याकिङ गर्यो। अब नेपालमा चाहिँ तपाईको अन्तर्राष्ट्रिय चाहिँ जो ब्याकिङमा उदाउँदा शक्तिहरूको जो ब्याकिङ हो यसको समर्थनमा चाहिँ तपाईको झट्का भित्रीबाट पनि जान सक्छ। तर मैले भन्न खोजेको के हो भन्छ भने त्यही ढङ्गले समर्पित र दुनियाँको भूराजनीति बुझेका र नेपाल बुझेका र नेपाललाई कहाँ लाग्नुपर्छ पनि मिसन र भिजन सबै भएका
त्यस्ता शक्तिहरू सानै शक्ति आकारमा हेर्दा सानै हैन शक्ति मात्रै हुने हो भने त्यही झट्काले पनि यिनी साफ हुनेवाला छन्। त्यसकारणले मलाई के लाग्छ भन्छ भने मैले विश्वको भू मैले भने नि अन्तर्राष्ट्रिय भू राजनीति अब लगभग अब यो चाहिँ अब डुब्यो यो चाहिँ उठ्यो भन्ने चाहिँ तपाईँको स्पष्ट तस्बिर देखा पर्न 1 वर्ष यही सन् 2024 यो थेग्रिन 1.5-2 वर्ष अरू लाग्ला। यो थेग्रेर एउटा शान्त स्वरूप दुनियाँको शान्त स्वरूप चाहिँ देखा पर्न अरू 2-3 वर्ष लाग्ला। बस त्यही अवधि 20सम्ममा यिनीहरू जति चलखेल गर्न सक्छन् माने उनको अस्तित्व अथवा पश्चिमाहरूको धङदङ्गी रहँदासम्म यिनको चलखेल हुने हो। त्यसपछि यिनीहरूको कुनै पनि सम्भावना छैन। मलाई त लाग्छ मलाई विश्वास छ अब यो विश्वको समग्र परिस्थिति हेर्दाखेरि 1.5-2 वर्षदेखि 3 वर्षको बिचमा नेपालमा सबै साफ हुन्छ। यो सबै चाहिँ अन्नुल तपाईँको साफ हुन्छ। अब यो विषयमा कसैले भ्रम पाल्न मैले जरुरी देख्दैन। किन भन्छ भने यहाँ विकल्प छैन केही छैन। मैले त बारबार भनेको छु नि 100 जना विचारले लेस दृष्टिकोणले स्पष्ट दृढ सङ्कल्प भएका दृढ इच्छा शक्ति भएका र जे पनि गर्न तयार 100 जना मान्छेको जत्था मात्रै नेपालमा बनोस् त्यसले नै सबैसितको टुङ्गो लगाइन्छ। नेपाल त्यो ठाउँमा छ सङ्कटको कोणबाट हेर्दाखेरि नेपाल त्यो ठाउँमा छ। त्यसकारणले त्यो चाहिँ बाहिर चिज हेरेर कोही निराश हुनुपर्ने मैले आवश्यकता नेपालमा देख्दिनँ। 100 जना सङ्ख्या मानिसको चाहिँ यहाँ मानिस नभएको हो कि भन्ने त्यो प्रकारको मानिस होइन। हाम्रो सङ्कट चाहिँ तपाईँको मैले बारम्बार भन्छु नि हाम्रो सङ्कट बुझाइको सङ्कट हो ज्ञानको सङ्कट हो विचारको सङ्कट हो चेतनाको सङ्कट हो मासको सङ्कट होइन। मासले कहिल्यै पनि चाहिँ तपाईँको फैसला गर्दैन। मास सपोर्ट हो फैसला गर्छ लिडरसिपले के जुन चिजलाई हामीले लिडरसिप नेतृत्व भन्छौँ नि फैसला गर्ने त्यो हो। त्यसकारणले लिडरसिप भनेको दृष्टिकोण हो लिडरसिप भनेको विचार हो त्यसले नै बाटो देखाउँछ कहाँ पुग्ने त हाम्रो गन्तव्य के हो। त्यो विचार नभइकन त्यो चिज स्पष्ट हुँदैन। हामी त्यही गोल चक्रमा फसिरहेछौँ। त्यसकारणले हाम्रो पहिलो समस्याको पहिलो समाधान दृष्टिकोण र विचारको समस्या हल गर्ने हाम्रो पहिलो समाधान। र दोस्रो समस्या मैले 100 जनाको कुरा गरेँ नि मोटामोटी मेरो चाहिँ अनुमान हो भनेपछि विचार र दृष्टिकोण अनुसार रूपान्तरित भएको त्यो जत्था रूपान्तरित मानिस चाहियो। यो पुरानो मानिसले यो लडाइँ लड्दैन हैन पुरानो विकृति बोकेको स्किलिङको मान्छेले यो लडाइँ लड्दैन। त्यसैले त्यो रूपान्तरित जत्था यति 3टा चिज मात्रै चाहिन्छ अब नेपालमा दृष्टिकोण र विचार एउटा पाटो दोस्रो गन्तव्य क्लियर कहाँ पुग्ने हो देशलाई कहाँ लैजाने हो त्यो गोल चाहिँ स्पष्ट भएको चाहिँ हुनु पर्यो। र तेस्रो चाहिँ यो 2टा चिजसँग जोडिएको अभिन्न रूपमा जोडिएको एउटा त्यो चरित्र सहितको एउटा रूपान्तरित मान्छे एउटा जमात चाहियो। हाम्रो समस्या त्यो हो। हाम्रो समस्या भिडको समस्या होइन। जस्तो तपाईँ भन्छ भने हामीले आगो तताउँदाखेरि त्यो तताउने केले हो त्यो आगो जस्तो पानी उबाल्छौँ नि हैन पानी उबाल्ने त आगो हो नि त्यसलाई भन्छ लिडरसिप हैन। त्यस्तै गरेर चाहिँ तपाईँको फैसला गर्ने जस्तो अब जस्तो तपाईँको 46 सालको आन्दोलन 46 सालको आन्दोलन कहाँ टुङ्ग्यो कहाँ सम्झौता भयो भन्ने कुरा त काङ्ग्रेस अथवा वाम मोर्चाका मान्छेहरूले जे सोचे त्यही गरेर टुङ्ग्या हो। राजाले जे सोचे त्यो भिडले के भनेको थियो भन्ने कुरा त टुङ्गेन नि हैन। माओवादी युद्ध कहाँ टुङ्ग्यो त्यो भिड विचार जेको निम्ति लागेको थियो त्यहाँ गएर त टुङ्गेन नि। प्रचण्ड बाबुरामले चाहिँ जे सोचेका थिए त्यहाँ लगेर टुङ्ग्याइदिए। माने टुङ्गो लगाउने लिडरसिप हो मास होइन मास सपोर्ट मात्रै हो समर्थक मात्रै हो। अपराधीले त्यसको दुरुपयोग गर्छ त्यो भावनाको राम्रो मान्छेले सदुपयोग गर्छ फरकै त्यो हो। त्यसकारणले अबको टुङ्गो पनि मासले लगाउँदैन नेतृत्वले हो। त्यो नेतृत्व छ त्यो कङ्क्रिट हुन समय लाग्ला त्यो ठोस र चट्टानी बन्न समय लाग्ला त्यो नेतृत्व छ त्यसले नै सबै चिज फाइनल गर्छ। यसमा चाहिँ सबै एउटा विश्वस्त हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। हस् आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हजुर धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।